अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँगै मिलेर माधव कुमार नेपालले पनि एमसिसी पास गर्न हस्ताक्षर गरेको खुलासा। गगन थापाले केपी शर्मा ओलीको चेतावनी, कसैले चाहँदैमा एमालेलाई सिद्धाउनै सक्दैन। पुष्पकमल दाहाल प्रचण्डले भन्दा 25 वर्ष अगाडि गणतन्त्रको कुरा मैले गरेको थिएँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट्नु अघि पुष्पकमल दाहाल प्रचण्ड र नेपालको छुट्टा छुट्टै भेटवार्ता, अन्ततः एमसिसी पास गराएरै छोड्ने रणनीति, सातैवटा प्रदेशमा गठबन्धनको सरकार भन्नु जनताको जित हो अध्यक्ष प्रचण्ड, जनताका पक्षमा काम नगर्ने मन्त्रीले तुरुन्तै हटाउने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी, काङ्ग्रेस नेता डाक्टर शेखर कैरालाको प्रश्न, प्रधानमन्त्रीसँग प्रचण्डले एमसिसीलाई संयुक्त पत्र कसरी लेख्न मिल्छ, एमसिसीबारे सत्य बोल्न डराउनु हुँदैन, नेपाली काङ्ग्रेस नेता प्रकाश शरण महत। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको प्रश्न, प्रधानमन्त्रीसँग प्रचण्डले एमसिसीलाई संयुक्त पत्र लेख्नु कसरी मिल्छ, र आफूहरू चुनाव समय मिलेर जाने रणनीतिमा एमसिसी पास गराउने नेताहरूको ग्रान्ड डिजाइनमा अन्तत माधव कुमार नेपालले पनि एमसिसी पास गर्नकै लागि हस्ताक्षर गरेर पठाएको खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनताहरूमाथि निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। नेताहरूले चुनावसँगै मिलेर जाने भनिरहँदा यति बेला एमसिसी पास गराउनको लागि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवा निकै खरो रूपले उत्रिएका छन्। आफूहरू चुनाव समय मिलेर जाने सत्ता गठबन्धनका नेताहरूको अभिव्यक्तिले यति बेला एमसिसीबारे डरलाग्दो खुलासा भएको छ। दर्शकबिन, अन्तत पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गराउनकै लागि पत्र कोरेर पठाएको, हस्ताक्षर गरेर पठाएको भनिरहँदा यति बेला माधव कुमार नेपालको पनि हस्ताक्षर पुगेको बताइएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनका नेताहरू सबैजसो कार्यक्रममा आफूहरू चुनाव समय मिलेर जाने अभिव्यक्ति दिन व्यस्त देखिएका छन्। कुनै प्रसङ्ग र सन्दर्भ बिना सत्तारूढ दल गठबन्धनका नेताहरू भने आफूहरू चुनाव समय मिलेर जाने अभिव्यक्ति दिइरहँदा उनीहरू किन मिलेर जाने, साँच्चै मिल्ने होलान् कि कुनै गल्तीको ढाकछोप गर्न खोजेका हुन् भन्ने यति बेला नेपाली जनताहरूले प्रश्न उठाएकोमा त्यही प्रश्नको उत्तरमा एमसिसी पास गराउनको लागि नेपाली जनताहरूलाई ढाकछोप गर्नका लागि एमसिसीभित्रभित्रै पास गराउन लागेको खुलेको छ। यसैबीच बेलायतमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी भएर फर्किने बित्तिकै प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धन चुनाव समय जाने उद्घोष गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत आफ्ना हरेक जसो मन्तव्यमा पाँच दलीय सत्तारूढ दल गठबन्धन चुनाव समय जाने उनले बताइरहेका छन्। गठबन्धनको अर्को शक्तिशाली दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यो गठबन्धन चुनाव समय जाने भन्दै आएका छन्। जनता समाजवादी पार्टीका नेताहरू पनि बेला बेला गठबन्धन चुनाव समय रहने भविष्यवाणी गर्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विवाद मिलाउन नसकेपछि प्रतिनिधि सभा विघटन गरेरै भए पनि केही समय सत्तामा रहने एकका दाउ हानेपछि भनेको गठबन्धन अहिले चुनावको हालबिहाल देखिएको छ। दर्शकबिन, सर्वाधिक चासोको विषय भनेको अमेरिकी म्यालिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा गठबन्धनका पाँच पार्टी नै पाँचैतिर मुख फर्किएर बसिरहेको अवस्था छ। मुखमा राम राम बगालीमा छुरा बोकेर हिँडेका नेताहरू गठबन्धनको चुनावी गन्तव्यको रटनामै आफूहरूलाई समर्पण गरिरहेका छन्। गठबन्धन सरकार भने यता प्राकृतिक प्रकोपजन्य घटना एमसिसी र पछिल्लो समय न्यायालयमा देखिएको विवादका विषयमा गठबन्धन सर्वथा असफल देखिरहेको अवस्था रहेको छ। आम चासोसँग जोडिएको विषयमा स्पष्ट कार्ययोजना बनाएर अघि बढ्नुपर्ने कामको कुरा एकातिर, भविष्यवाणी कतातिर प्रश्न उठिएको हो। बारम्बार चुनावी गन्तव्यको नारा दिने सत्तारूढ दलहरू कतै गठबन्धनमा चिउरा परिसकेको चुरा ढाकछोपका लागि यस्तो लोभ गरिरहेका त छैनन्, अर्थात् एमसिसी यिनीहरूले पास गरेर ढाकछोप गरिरहेको बिस्तारै पोल खोल्दै गएको छ। अन्तत पुष्पकमल दाहाल प्रचण्डले एमसिसी पास गराउन
हस्ताक्षर नै गरेका छन् तर नेपाली जनताहरूको भाषणमा भाषण सुनाउँदै उनले भने एमसीसी पास गर्नु हुँदैन भनेर भनिरहेका छन् दर्शकवृन्द नत्र नागरिकसँग दोहोरो संवाद र समस्याहरूको सम्बन्धमा सम्बोधनमा कुनै न कुनै पनि भूमिका निर्वाह नगर्ने नेताहरू किन सिद्धान्त नै नमिल्ने पार्टीसँग मिलेर चुनावसँग सजिलै जान सक्ने रटना लगाइरहेका छन् भन्दै पनि यसै सजिलै हेर्न सकिएको छ चुनावसँग सँगै जाने भए कुन विचार लिएर जाने कुन सिद्धान्त र दर्शन लिएर काङ्ग्रेसले माओवादीलाई माओवादीले समाजवादीलाई समाजवादीले काङ्ग्रेसलाई भोट मागिदिने ओलीले चालेको असंवैधानिक कदम विरुद्ध एक भएको कुरालाई सामान्य मात्र मान्न सकिएला असामान्य रूपमा चुनाव समय किन एकै ठाउँमा बस्नुपर्ने भन्दै यस्ता प्रश्न उब्जेका छन् तर यता नेपाली जनताहरूलाई धोका दिँदै एमसिसी समेत पासभित्रभित्र गरिसकेको खुलासा भइसकेको छ दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीलाई कसरी संयुक्त पत्र लेख्न मिल्छ भनी प्रश्न गरेका छन् आज बिहान ऋषि धवलासँग कुराकानी गर्दै एमसिसीलाई पत्र पठाएको भए प्रधानमन्त्री शेरबहादुर देउवाले स्कटल्यान्ड जानु अघि भनेर गएको भए पनि हुन्थ्यो फर्केर आएपछि किन भन्नु पर्यो उनले बताएका छन् देशको प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्षले एमसिसीलाई संयुक्त पत्र लेखेर दिन मिल्छ कि मिल्दैन प्रश्न गरेका छन् प्रधानमन्त्रीले कुन हैसियतले पत्र लेख्नु भएको हो एमसिसीको हैसियतमा कि प्रधानमन्त्रीको एमसिसीमा अब खेलचाली हुँदो हुँदैन उनले बताएका छन् नेपाली काङ्ग्रेस एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा रहे पनि यसमा विपक्षी एमालेको पनि साथ लिनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन् उनले भने एमसिसी सांसदको बिजनेस हो पत्र लेखेर मात्र सांसदबाट पास हुने होइन फेरि यो राजनैतिक दलहरूको मात्र नभएर नागरिकहरूले चासो दिएको विषय हो यसमा एमालेलाई पनि साथ लिएर जानुपर्छ यो विवाद बढाउने भन्दा दलहरूसँग सल्लाह गर्नुपर्ने विषय भएको उनले बताएका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनु अघि आउनुका लागि खुसीकै कुरा हो उनले बताए थपे देउबाजी भारत जानु या मोदीजी नेपाल आउनुमा अन्यथा लिने कुरा छैन भारतसँग हाम्रो सम्बन्ध नराम्रो पनि होइन छिमेकी मुलुक बीच कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ यो विश्वभरकै अनुभव भएको उनले बताएका छन् दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच हिजो कोटेश्वर स्थित नेवार थरका एक व्यवसायीको घरमा अपराह भेटघाट भएको छ प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न जानु अघि प्रचण्ड र नेपालले अलग्गै छलफल गरेका हुन् स्कटल्यान्डमा सम्पन्न संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्बन्धी सम्मेलनमा भाग लिएर हिजो बिहान नेपाल आइपुगेका प्रधानमन्त्री देउवासँग दुवै अध्यक्षले हिजै भेट गर्दै गरेका छन् प्रधानमन्त्रीको भेटमा न्यायालयमा देखिएको पछिल्लो विवाद एमसिसी प्रधानमन्त्रीको स्कटल्यान्ड भ्रमणका विषयमा छलफल हुने बुझिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले गोप्य रूपमा एमसिसीलाई भित्रभित्रबाटै पास गराएको समेत खुलासा भएको छ दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले प्रचण्डले भन्दा 25 वर्ष अगाडि मैले गणतन्त्रको कुरा निकालेको थिएँ भन्दै बताएका छन् नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले विपक्षीलाई एमाले सिद्धाउने सपना नदेख्न समेत चेतावनी दिएका छन् मध्यपुर नगरपालिकाको दुई पोखरीमा आयोजना गरिएको तिहार शुभकामना आदान प्रदान तथा मन्तव्य मध्यपुर थिमी पुस्तकको विमोचन कार्यक्रममा उनले कसैले चाहँदैमा एमाले पार्टी सिद्ध्याउन नसक्ने दावी गरेका छन् अध्यक्ष ओलीले भने कसैले कुरुक्षेत्र बनाउँछु भनेका छन् केही भ्याकुम लगाएर एमाले बढार्छौ भनेका छन् रे भक्तपुरमा आएर कुर्लनु पर्दैन त्यस्ता सपना नदेखे हुन्छ पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले चेतावनी दिएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई गणतन्त्र विरोधी भनेको सन्दर्भमा कोट्याउँदै उनले दाहालको भन्दा 25 वर्ष अगाडि आफू गणतन्त्रको कुरा उठाएको समेत उनले बताएका छन् दर्शकबिन अन्तत नेपालका नेताहरूले नेपाली जनताहरूलाई निकै दुःख दिँदै आएका छन् दर्शकबिन एमसिसीको बाहिर बाहिर विरोध जस्तो गरिरहने तर भित्र भने एमसिसी पास गर्नका लागि हस्ताक्षरै गरेर पठाउने माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यति बेला नेपालका नेताहरूले विकास आयोजनाका कुरा गर्नुको साटो एकले अर्कालाई
तल्लो स्तरमै गाली र गलोज गरिरहेका छन्। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु होला। प्रचण्डले भन्दा 25 वर्ष अगाडि गणतन्त्रको कुरा मैले गरेको थिए भन्दै प्रधानमन्त्री रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। यता गगन थापालाई पनि ओलीले जवाफ दिदै कसैले चाहदैमा एमाले सिद्धाउन सक्दैन भनेका छन्। उता गगन थापाले एमालेलाई कुच्चोले बच्चा बढाले जस्तै बढार्छौ भनेका छन्। यता प्रधानमन्त्रीसँग भेट्नु अघि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। सातवटै प्रदेशमा गठबन्धनको सरकार बन्नु जनताको जित हो, केपी शर्मा ओलीको हात हार हो भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकगण, यी विषयमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।